आजकल चाहिँ रिसेन्टली यहाँ अस्तिदेखि चाहिँ लास्टै पानी परिरहेछ अनि हावा हुँदैन भने अहिले पनि हल्का सिमसिम परिरहेछ हावाहरू आइरहेछ मेरो कपालहरू पनि लास्टै उडाइरहेछ होइन अनि त्यसपछि प्लानहरू पनि फुटसल खेल्ने केटाहरूसँग के प्लान थियो होइन तिनीहरू पनि सबै क्यान्सल भयो अनि अहिलेको सिचुएसन चाहिँ ठ्याक्क मेरो लाइफसँग म्याच भइरहेछ क्या त्यो चाहिँ म अहिले एक्सप्लेन गर्छु होइन केटाहरू यहाँ अनि फुटसल खेलिरहेको रहेछ अनि ठ्याक्क हाम्रो चाहिँ अस्ति मङ्गलबारको प्लान थियो तर क्यान्सल भयो पानी परेर अनि केटाहरू यहाँ खेलिरहेको रहेछ अनि कस्तो खेल्न मन लाग्यो क्या पुरा टिम रहेछ होइन टिमहरू यिनीहरूको ग्रुपको के होला सायद बेलुका खेल्न चाहिँ झन् दामी हुन्छ क्या कसरी म्याचिङ भइरहेछ भने लाइक मैले भगवान्लाई फुल मागेको तर पानी दिएका आई आस्क गड फर अ फ्लावर एन्ड हि गेभ मी द रेन अनि अहिले रिसेन्टली पानी पनि परिरहेछ नि त त्यो भन्नु खोजेको चाहिँ अब कसरी भने होइन अब हामीले के कुरा माग्दा टाइम लाग्छ नि त अब पहिले पनि अब सानोमा हुँदा प्यारेन्ट्सलाई माग्दाखेरि पनि त तेरो बर्थडेमा दिन्छु या कहिले दिन्छु भन्ने हुन्छ नि त एउटा फिक्स टाइम हुन्छ नि त वेट गर्नुपर्ने हुन्छ नि त अनि अहिले लाइफमा त्यस्तै भइरहेछ क्या अलिक लो फेस चलिरहेछ क्या अनि अब भगवान्ले के कुरा मागेको हुन्छ नि त सबैले अब कटोस् यताउति भन्ने हुन्छ नि त यो सिचुएसनहरू अनि जस टाइम लाग्छ नि त अझै राम्रो गर्नु खोज्दै नराम्रो पनि भइरहेको हुन्छ होइन त्यही त हो नि अनि त्यसपछि वेट चाहिँ गर्नु पऱ्यो क्या राइट टाइमको वेट गर्नु पऱ्यो त्यसपछि त पानी पर्दाखेरि गाडाङगुडुङ हानिहाल्छ नि तर्सिनु चाहिँ भएन होइन हामी तर्सिनु भएन बिस्तारै बरु त्यो पानीलाई फिल गर्ने हेर्ने अनि त्यसपछि त्यो पानी परिसकेपछि ओइलीको फुलहरू पनि फुल्छ क्या एउटा फुल मागेको हुन्छ तर पछि वेट गर्दा त्यो सिचुएसनलाई राम्रो ह्यान्डल गऱ्यो भने चाहिँ पछि गार्डन नै आउँछ क्या त्यही भएर मेरो लाइफसँग नि अलिक त्यस्तै म्याचिङ भइरहेछ क्या यसो हिँड्दा हल्का भोक लाग्यो अनि टक्क यहाँ फ्यामिली मार्ट रहेछ नजिकै टक्क जे भयो नि किनेर आउनु पर्यो यहाँभित्र चाहिँ यति माछाहरू राखेको रहेछ क्या यो चाहिँ उभिएको छ यहाँ किन हो दामी छ यार राइट फुच्चीहरू बल खेलिरहेको रहेछ कहाँ डाङडुङ भइरहेछ सायद माथि होला माथि जाने ठाउँ छ होला म चाहिँ अहिलेसम्म माथि गएको छैन होइन अनि त्यहाँ अघि फ्यामिली मार्ट गएँ अनि फ्यामिली मार्टमा चाहिँ एउटा बर्गर पाउँछ अनि फामी चिकी किनेर अनि टक्क त्यो बर्गरभित्र हालेर खायो भने यस्तो दामी हुन्छ नि बर्गर जस्तै हुन्छ क्या म्याकको जस्तै हुन्छ अनि प्रायः जस्तो म फ्यामिली मार्ट छिरेको बेलामा त्यो कि त अनि काफे राति खाएर हुन्छ क्या फ्यामिली मार्टको काफे राति र त्यो चाहिँ मलाई लास्टै मनपर्छ अनि चाहिँ फेरि म 7मा काम गर्छु 7को चाहिँ खासै केही त्यस्तो मिठो लाग्दैन क्या कहाँ फुच्चीहरू खेलिरहेछ डाङडुङ हानिरहेछ त डु नट नै छैन नो इट नो ड्रिङ्क अन्ली माछा सिन ओके टन्न रहेछ त माछाहरू यहाँ पनि है माथि चाहिँ के रहेछ माथि गइदिउँ न त त्यस्तो खासै त के रहेछ माथि गेम खेल्ने रहेछ जस्तो छ
ठ्याक्क टावरको माथि हैन मुन लागिरहेको त्यहाँ पानी पर्न थाल्यो हैन अनि त्यसपछि म घरतिर आएँ अनि बाटोमा आउँदाखेरि क्या टक्क एकजना भेट भयो अनि टक्क बोल्न थाल्यो क्या मसँग अनि के गर्छस् त त्यो भन्न थाल्यो अनि म हैन भिडियो सिडियो बनाउँछु भने अनि त्यसपछि फोटो खिच्छस् भने खिच्छु भने अनि मेरो खिच्दैन भने अनि मैले त्यसको खिच्दिएँ हैन अनि त्यसपछि टक्क उसले जिमेल सिमेल दियो अनि जस गामबाती नै के भन्यो यस्तो अनि म चाहिँ यता घरतिर आएँ जस अनि यस्तो जस्तो जे पानी परे पनि हैन बाहिर चाहिँ निस्किनुपर्छ क्या छाता उडेर भयो नि निस्किनुपर्छ थोरै भिजाउँछ हैन तर निस्किने चाहिँ पर्छ क्या यत्तिकै बसिराख्ने चाहिँ हुँदैन हैन अनि त्यही हो तर फेरि भोलिको दिनमा पानी रोकिएर घाम लाग्यो भने त बबाल भ्यू देख्छ नि त भिजेको लुगा पनि सुक्छ नि त भोलिको दिन चाहिँ बबाल हुन्छ नि त सबै कुरा राम्रो हुँदै जान्छ त्यही भएर राइट टाइम पर्खिनु भन्दा नि के गर्दै जानुपर्छ जस्तो लाग्छ हैन त्यही हो आज अलिक गफ धेरै हाने जस्तो लाग्यो हैन मलाई चाहिँ अब सी यु नेक्स्ट भिडियो